नमस्कार सबैमा। आज मैले जुन भाइरसको आक्रमण छ विश्वभर र जसरी जनधनको क्षति भइरहेको छ, जीवनको क्षति भइरहेको छ विश्वभर नै, यही विषयवस्तुलाई ध्यानमा राखी आज मैले भिडियो बनाउने विचार गरेँ। कृपया पुरै हेरी सुनी आफ्ना विचार कमेन्टमा राख्नुहुन अनुरोध गरेँ। हस्, धन्यवाद। जब यो प्रकृतिमा र हाम्रो संस्कृतिमा विकृति आउँछ, यस्ता किसिमका रोगहरू अथवा भाइरसको उत्पन्न हुन्छ। अब हेर्नुहोस्, यो कति महत्त्वपूर्ण कुरा छ। जब यो विश्वमा अनेकौं देशहरू छन्, अनेकौं देशहरूका आआफ्ना संस्कृति, संस्कार, धर्म छन्, आफ्नो समाज छ, आफ्नो विशेषता छ। यसै गरी यो पूर्ण पृथ्वीमा नै प्रकृति हो। यो प्रकृतिले हामीलाई सुन्दर बनाएको छ। यही प्रकृतिबाट नै हामीले हावा, पानी, सम्पूर्ण कुराहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा मानव र प्राणीले प्राप्त गर्ने कुराहरू, जीवन यापनको निम्ति पाउने कुराहरू सबै यही प्रकृतिबाट पाउँछ। त्यही भएर भनिन्छ प्रकृति नै जननी हो, प्रकृति नै भगवान हो भनेर भन्ने पनि केही समूह छन्। अब यो मानवले, तपाईँ हामी जस्तै मानिसहरूले यो प्रकृतिलाई यसरी विनाश गरिरहेको छन्, त्यसको कुनै लेखाजोखा नै छैन। यो प्रकृतिले, यो धरती माता भन्छौँ हामी, यो मात्रै एउटा यस्तो ग्रह हो जहाँ हामी अथवा प्राणी बसोबास गर्छ। विज्ञानले सम्भावनाका ढोकाहरू त खोलिदिएको छ अरू ग्रहमा पनि, तर पूर्ण रूपमा पुष्टि भइसकेको छैन। अर्थात् मानिसहरू बसोबास सरेर त्यहाँ बस्न गएर त्यस्तो उदाहरण भने त्यति ज्वलन्त रूपमा छैन। तसर्थ हामी के भन्न सक्छौँ भने हाम्रो घर भनेकै यही पृथ्वी हो, यही प्रकृति हो, यही धरती हो। तर जुन घरमा हामी बसेर त्यही घरलाई विनाश गर्छौँ, बिस्तारै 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 गर्छौँ भने के हुन्छ? आफै सोच्नुहोस् त के हुन्छ? अथवा यसलाई यसरी बुझौँ, तपाईँको र मेरो जुन घर छ, त्यो घरको सिमेन्ट अथवा माटो, इँटा जेले बनेको छ, त्यसको एउटा कुनै कुनाबाट हामीले कोट्याउँदै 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 ल्यायो भने के हुन्छ? वर्षौँपछि त्यो घर ध्वस्त हुन्छ नि। किनभने तपाईँ या हामीले आफ्नो त्यो घर, बसेको घरलाई टुक्राउँदै टुक्राउँदै ल्यायो। त्यसै गरी यस पृथ्वीमा हामी मानिसहरूले, अरू प्राणीले होइन है, विकास पनि मानिसले गरेको छ र विकासको नाममा विनाश पनि मानिसले नै गरेको छ। अरू कुनै प्राणीले त्यस्तो न विकास गरेको छ न विनाश गरेको छ। उनीहरू त स्वाभाविक रूपमा जीवन जिउँछन्, उनीहरूको आफ्नै जीवन पद्धति छ। जङ्गलमा बस्ने प्राणीहरूको आफ्नै किसिमको जीवन पद्धति छ। हो, जङ्गलमा बस्ने प्राणीलाई हामीले घरमा पालेर चाहिँ उनीहरूको जीवन पद्धतिलाई हामीले आफ्नो किसिमको जीवन पद्धतिमा लगाएका छौँ। त्यो अर्को पाटो कुरा हो। अब यसरी हामीले आफ्नो यो धरती, यो पृथ्वीलाई चोट पुर्याउने, यसको स्थललाई पनि चोट पुर्याउने, जब जुन ठाउँमा हामी टेकेका छौँ, जुन ठाउँमा हामी हिँड्छौँ, जुन ठाउँमा हाम्रो घर छ, र यही स्थललाई हामीले विनाश गर्दैछौँ। यही
धरतीको पहाडहरूलाई बाटोघाटोको नाममा हामीले पहाडलाई ध्वस्त गर्दैछौँ। त्यसै गरी हामी यहाँको वायुलाई प्रदूषित गरिरहेका छौँ। यहाँको जमिनलाई, उर्वरा शक्ति जमिनलाई हामीले प्रदूषित गरिरहेका छौँ। हावालाई प्रदूषित गरिरहेका छौँ। विकासको नाममा विभिन्न इन्डस्ट्री, फ्याक्ट्रीहरू, उद्योगहरू नचाहिने होइन, चाहिन्छ, तर त्यसको मापदण्ड त पक्कै होला नि। धरतीलाई अथवा मानिसहरूलाई कम क्षति गर्ने, कम प्रभावित पार्ने तरिका पनि त केही होला नि, तर त्यो तरिकाको प्रयोग भएको छैन। र अब सम्पूर्ण रूपमा हामीले वायु प्रदूषित गरिदियौँ, जल प्रदूषित गरिदियौँ, स्थल प्रदूषित गरिदियौँ। विकासका नाममा केवल विनाश ल्यायौँ। यो सम्पूर्ण मानिसहरूले, यो विश्वभरमै। अनि अर्को, हामी जङ्गलमा थियौँ, आदिम युगमा थियौँ, खानेकुराको बारेमा जानकारी थिएन, त्यस कारणले हामीले जनावरहरू मारेर खान थाल्यौँ। जनावरहरूलाई मारेर खान थाल्नु त्यो बेला हाम्रो बाध्यता थियो, मानिसको बाध्यता थियो, अर्को कुनै उपाय थिएन। मानिस पनि जङ्गलमै बस्थ्यो र अरू प्राणीहरू, जीव पनि जङ्गलमै बस्थ्यो। त्यस कारणले एकले अर्कोलाई मारेर खाने किसिमको जीवन पद्धति सुरु भयो। तर वर्षौंपछि जब मानिस सभ्यतातर्फ आएर अहिले हामी सहर, गाउँमा, समाजमा भएर बसिरहेका छौँ नि, अब त हामीले त्यो पुरानो सोच, पुरानो पद्धति, जीव मार्ने पद्धति त्यो रोक्नु पर्थ्यो, तर रोकिएन। हामी स्वादको लागि, यो जुन जिब्रोको स्वाद छ, यो स्वादको निम्ति अहिले पनि हामी प्राणी हिंसा, जीव हत्या गरिरहेका छौँ। मानिसले कुनै पनि यस्तो प्राणी राखेको छैन जसलाई चाहिँ खान बाँकी राखोस्। अब यसमा हेरौँ कि प्रत्येक जीव प्राणीमा केही न केही दूषित हुन्छ, हामीमा पनि हुन्छ। त ती दूषित भएका, कुनै बिरामी भएका जीव जन्तुहरूलाई खाँदाखेरि त्यसको पनि त रोग केही न केही आउन सक्छ। त्यसको रोग मान्छेमा सर्नु एउटा पाटो हो। अनि जीव हत्या गर्दाखेरि त्यो जीव म मर्दैछु भन्ने जुन उनलाई बोध हुन्छ, बोल्न सक्दैन, कराउन सक्छ, त त्यो जीव हत्याको के पाप लाग्दैन? यदि हामी धर्मको कुरा गर्छौँ भनेपछि पाप पनि त छ। यदि पाप पनि छ भने धर्म पनि छ। दिन छ त रात छ, रात छ त्यस कारणले गर्दा दिन छ। उज्यालो छ त्यस कारणले अँध्यारो छ, अँध्यारो छ त्यस कारणले गर्दा उज्यालो पनि हुन्छ। यो त प्राकृतिक नियम हुन्। अनि हामी मानिसहरूले खानुपर्ने पनि खाने, नखानुपर्ने पनि खाने। अनि यस्ता किसिमका हाम्रा अखाद्य खाने बानीले गर्दा यो संहार भयो। र मार्ने तरिकाहरू तपाईँ सोच्नुभयो भने र त्यो जस्ता किसिमका भिडियोहरू तपाईँले हेर्नुभयो भने तपाईँको जीवन, तपाईँको प्राण हल्लिन्छ। त्यति करुणा विदारक हुन्छ। तर पनि हामीले त्यस्ता गरिरहेका छौँ। र यसै प्रकृतिलाई विनाश गर्दा या प्राकृतिक स्रोतहरूलाई विनाश गर्दा पनि हामीमा यस्ता किसिमका समस्याहरू, यस्ता किसिमका रोगहरू आउँदै गए प्रकृतिमा। अब संस्कृतितर्फ लागौँ। प्रत्येक देशको आफ्नो आफ्नो किसिमको
संस्कृति, धर्म, परम्परा छ। तर हामी सबै एकदमै सभ्य, एकदमै विकसित, शिक्षित, आधुनिक युगमा, प्रविधिको युगमा जाँदै गर्दा हामी सम्पूर्ण देशका मानिसहरूले आआफ्ना धर्म संस्कृतिलाई बिर्सदै गयौँ। जहाँ धर्म बिर्सिन्छौँ अनि अधर्म सुरु हुन्छ। जहाँ हामीले आफ्ना धर्महरूलाई बिर्सिन्छौँ, अधर्म सुरु हुन्छ। धर्म भनेको यहाँ जुन विषय वस्तुको आफ्नो स्वाभाविक गुण हो, त्यो गुणलाई बिर्सियो भने त्यसले हानि गर्छ। हामी आधुनिक हुने नाममा यति भ्रष्ट भयौँ, विचारमा भ्रष्ट, व्यवहारमा भ्रष्ट, कर्ममा भ्रष्ट, सोचमा भ्रष्ट, अनि हाम्रो खाना खाने कुरा पनि भ्रष्ट, हाम्रो व्यवहारमा पनि भ्रष्ट। जब यस्ता हाम्रा आचार, विचार, आहार र विहार पूर्ण रूपमा दूषित भइसकेपछि, भ्रष्ट भइसकेपछि के भ्रष्टाचारको परिणाम सुखद हुन्छ? हुँदैन नि। प्रत्येक देशको आफ्नो जुन संस्कृति, धर्म थियो, त्यो धर्मलाई, त्यो विशेषतालाई, त्यो गुणलाई सबैले बचाएर राख्नु पर्थ्यो। तर के भयो त भनेपछि केही सम्प्रदायको बाहुल्यता बनाउनको निम्ति अरूको धर्म संस्कृतिमा, अर्को पहिचानमा आकर्षण भयो। र पुराना जुन मान्यता हुन्, जुन पारिवारिक, धार्मिक, सांप्रदायिक जुन मूल्य र मान्यता हुन्, तिनीहरूमा एकदमै प्रहार भयो। यसरी प्रहार हुँदा र मानिस बिस्तारै प्रविधि युगतर्फ गर्दै जाँदा प्रत्येक देशका नागरिकले, हामीले मात्रै होइन, नेपालीले मात्रै होइन, प्रत्येक देशका नागरिकले आफ्नो स्वाभाविक जुन गुण थियो, जस्तै नुनको नुनिलो गुण, चिनीको गुलियो गुण, यसै गरेर प्रत्येक देशका मानिसहरूको आफ्नो जुन पहिचान थियो, त्यो पहिचानलाई पनि नष्ट गर्ने काम भयो। कसरी? आधुनिक बन्ने युगमा, सभ्य बन्ने युगमा हामीले आफ्ना सभ्यतालाई खत्तम गर्यौँ। एक मानिसको अर्को मानिसलाई प्रेम हुनुपर्ने, सद्भाव हुनुपर्ने, सहयोग हुनुपर्ने। एक देशको अर्को देशलाई प्रेम, मैत्रीपूर्ण भावना, सहयोगी भावना, सद्भाव हुनुपर्ने, त्यो रहेन। त्यो केवल सेमिनारको, बैठकहरूका, अन्तर्राष्ट्रिय सम्मेलनहरूका कागजहरूमा छ, हस्ताक्षर पनि छ, तर व्यवहारमा शान्ति छैन। त्यसको निम्ति तपाईले हेर्नुस् त, प्रत्येक देशको अर्को देशसँग, विशेषतः सीमाना परेको देशसँग कस्तो किसिमको सम्बन्ध छ, त्यही सम्बन्धले तपाईलाई धेरैभन्दा धेरै जानकारी दिन्छ, मैले भन्नुभन्दा पनि। त एकातिर प्रकृतिमा पनि चाहिँ मान्छेको संहार, संस्कृतिमा पनि संहार, अनि विकृति आउँदैन? विकृति आउँछ नि। कालो लामो रातपछि बिहानीको किरण आउँछ, र बिहानीको किरणले दिनको बारेमा भन्दै गर्दा समय बित्दै गएपछि फेरि रात पनि आउँछ। त्यस्तै यो प्रकृतिलाई हामी जति चोट दिन्छौँ, यो प्रकृतिलाई हामी जति विकासको नाममा विनाश गर्छौँ, तपाईँ र मैले पनि
तपाईँ र मैले पनि गरिरहेका छौँ। अब त्यो कति गरेका छौँ त्यसको डिग्री तलमाथि हुनसक्छ, तर हामी मानवहरूले चाहिँ यो पृथ्वीलाई पूर्ण रूपमा ध्वस्त गर्ने काम गरिसक्यौँ, यो प्रकृतिलाई विनाश गर्ने काम गरिसक्यौँ। प्रकृतिलाई पनि विनाश गर्यौँ र प्राकृतिक स्रोतहरूलाई पनि विनाश गर्यौँ, विभिन्न प्रकारका स्रोतहरू। अनि यो प्रकृतिभित्रका रहेका विभिन्न जुन देशहरू थिए ती देशहरूको संस्कृतिमा पनि हामीले हानि गर्यौँ, चोट पुर्यायौँ, हिर्कायौँ। त्यस कारणले हामी मानिस भइकन पनि जनावरभन्दा कम भएनौँ। जसरी पशुमा एउटा तर्क गर्ने, सोच गर्ने भावना कम हुन्छ या हुँदैन, त्यस्तै गरेर हामी मानिस पनि मानिसदेखि डराउनु पर्ने अवस्था आइपुग्यो। एउटा पुरुषसँग डराउनु पर्ने, एउटा महिला पुरुषसँग डराउनु पर्ने, पुरुष महिलासँग डराउनु पर्ने, एक देशको मानिस अर्को देशको मानिससँग डराउनु पर्ने, एक सम्प्रदायको मानिस अर्को सम्प्रदायको मानिससँग डराउनु पर्ने। हेर्नुहोस्, अनि हामी भन्छौँ हामीले विकास गर्यौँ, खै कहाँ भयो विकास? अनि हामी भन्छौँ हामी सभ्य भयौँ, खै सभ्यता? कि यही हो सभ्यताको परिचय? दिनको उज्यालोमा सभ्य भएर, सभ्य देखिएर, अनि त्यही दिनका उज्यालामा कुकर्म गर्ने काम हामीले छोडेनौँ, गर्दै गयौँ। अनि त्यसमा पुरुषको महिलासँग को अध्यारो सम्बन्ध, महिलाहरूको अर्को पुरुषसँग अध्यारो सम्बन्ध, मानिसले जनावरसँगको अध्यारो सम्बन्ध। हेर्नुहोस् त, हामी कति मानसिक रूपमा भ्रष्ट भइसकेका छौँ। हामीले आफ्नो पतनको बाटो आफै रोज्यौँ। एड्स आयो, यो पनि मान्छेको कारणले गर्दा हो। बर्ड फ्लू आयो, यो पनि मानिसले गर्दा नै भएको। इबोला भाइरस आयो, त्यो पनि मान्छे गर्दा हो। कोरोना भाइरस कोभिड-19 आयो, त्यो पनि मान्छेको कारणले गर्दा हो। अब यसमा हामीले अरू जनावरलाई दोष दिन मिल्छ? अरू जीवलाई त दोष दिन मिल्दैन, किनभने अरू जीवले न विकास गरेको छ न विनाश गरेको छ। उनीहरू त आफ्नो जिन्दगी स्वाभाविक रूपमा यस पृथ्वीमा, यो प्रकृतिमा बाँच्न चाहन्छ र तिनीलाई पनि हामीले बाँच्न दिएनौँ। हामी मानिसले बाँच्न दिएनौँ। प्रकृतिलाई बचाउने नाममा थुप्रै सङ्घ संस्थाहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन् प्रत्येक देशमा। तर ती सङ्घ संस्थाका मानिसहरूले पनि केवल आफूलाई कसरी आर्थिक लाभ हुन्छ भन्ने कुरामा विशेष ध्यान दिए। प्रकृतिलाई बचाउनलाई ठुलो महत्त्वपूर्ण भूमिका खेलेको त्यति पाइँदैन। जबसम्म हामीमा यो प्रकृति, आफ्नो संस्कृतिलाई बचाउने सबभन्दा पहिला मनमा आउनु पर्यो, मनमा विचार आउनु पर्यो, अनि त्यो विचारलाई व्यवहारमा परिणत गर्नु पर्यो, अनि त्यो व्यवहारलाई फेरि कर्ममा, काममा परिणत गर्नु पर्यो। यो पृथ्वी मेरो घर हो, यसलाई विनाश गर्यो भने यसको प्रभाव, नकारात्मक प्रभाव त मलाई नै पर्ने हो अथवा म जस्तै मेरा पुस्तालाई पर्ने हो भनेर प्रत्येक मानिसले सोच्नु पर्यो कि परेन? हामीले सोच्यौँ? सोचेनौँ। वन जङ्गल फडानीदेखि लिएर, वन जङ्गलमा आगो लगाउने, डडेलो लगाउनेदेखि लिएर, काठ तस्करीदेखि लिएर, जीव हत्यादेखि लिएर, प्राणी हत्यादेखि लिएर हामीले के बाँकी राख्यौँ त्यस्तो?
हामीले त्यस्तो त्यस्तो के राम्रो काम गरिदियौँ र हामीलाई प्रकृतिले उपहार दिनुपर्ने काम त केही पनि गरेको छैन हामीले। पृथ्वी मात्र एउटा यस्तो ग्रह हो जहाँ मानिसको बसोबास छ, प्राणीको बसोबास छ, हावा पाइन्छ, जल पाइन्छ भन्ने कुरो थाहा पाउँदै पनि आफ्नै घरमा आफ्नै धरतीलाई हामी विनाश गरिरहेका छौँ र गर्ने नै छौँ। हामीसँग अर्को प्लानेट यो ए हो, बी छैन है। देयर इज नो प्लानेट बी फर ह्युमन बिङ्स, फर लिभिङ थिङ्स भन्न त भन्छौँ त अङ्ग्रेजीमा भए पनि, खै त हामीले यसलाई बचाउनलाई लागि परेको। यो प्रकृतिलाई, यो प्रकृतिभित्र रहेका विभिन्न देशहरूलाई, यो विभिन्न देशभित्रका मान्छेहरूलाई, ती मानिसहरूका विभिन्न संस्कृतिहरूलाई खै त हामीले जगेर्ना गरेको। अब हामीले कहिले सोच्ने यस बारेमा? राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाले मात्रै गर्ने हो र? होइन नि। यो त ठुलो देशको सहर गाउँदेखि लिएर कमजोर देशको सहर गाउँ भएका देशहरूले गर्ने हो नि। यो त तपाईँले र मैले गर्ने हो, यो हामीले गर्ने हो। त हामीले कहिले गर्ने? अब जुन प्रकृतिमा बसेर हामीले प्रकृतिलाई सँग प्रतिस्पर्धा गर्छौँ, हेर्नुहोस् है, प्रतिस्पर्धा, विकासको नाममा विनाश। अनि जुन बाढी आउँछ, जुन पहिरो जान्छ, अथवा जुनसुकै पनि प्राकृतिक जुन विपदहरू छन्, अनि यो प्रकृतिको कहर होइन, प्रकृतिको बदलाव होइन, यो मानिसलाई बाढी सहरमा पस्दिनु, खोला या खोलाहरू नदीहरू सहरतिर बस्दिनु या मानिसको बसोबास भएकोतिर बस्दिनु किन हुन्छ? जब मानिसले खोलाको ठाउँलाई पनि आफ्नो ठाउँ बनाउँछ अनि बाढी पस्छ। होइन भने मानिसको ठाउँमा बाढीले आउनुपर्ने आवश्यकै छैन। किनभने हामीले त जमिनलाई हडप्दै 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 त्यो पानीको ठाउँलाई पनि आफ्नै बनाउन खोज्यौँ। हामीले प्रतिस्पर्धा गर्यौँ। अनि कतिपय ठाउँमा जङ्गली जनावरहरू आएर आक्रमण गर्यो भन्ने सुनिन्छ। यदि जङ्गल बसिरहेको भए र ती जनावर त्यहीँ बसेको भए त आक्रमण हुँदैन थियो। जब मानिस जङ्गलमा गएर बस्न सुरु गर्यो, जङ्गलमा प्राणी गरेर बस्न सुरु गर्यो, अनि जङ्गलका प्राणीहरूले बस्ने ठाउँमा मानिस गएर बस्न थालेपछि आक्रमण हुँदैन? हुन्छ नि। किनभने जङ्गल त उनीहरूको घर थियो, उनीहरूको बसोबास गर्ने ठाउँ, मानिसको होइन। तर जनसङ्ख्या हामीले बढाउँदै लैजाने, अनि धरती त त्यही होइन जो पहिला उत्पत्ति हुँदाखेरि त्यही होइन धरती। अनि धरतीको आयतनमा L × B × H एरिया चाहिँ परिवर्तन नहुने, ठुलो नहुने, तर मानिसको जनसङ्ख्या चाहिँ वृद्धि भएको गरेपछि यो धरतीले त्यसलाई ठेक्न सक्छ? सक्दैन नि। अनि त्यसमा पनि मानिसका प्रदूषण, जल प्रदूषण, वायु प्रदूषण, थल प्रदूषण, हेर्नुहोस् त, हामीले जुन अक्सिजन लिनुपर्ने हो हामीले यो रुख नै खतम गरिसक्यौँ। हरियाली पाउनुको, हेर्नको निम्ति या पाउनुको निम्ति त जङ्गलमै पुग्नुपर्ने छ, र त्यहाँ पनि मानिसको फेरि गिद्ध दृष्टि छ। ठुला ठुला पहाडहरूलाई कसरी हुन्छ त्यसको दहन गरेर अर्थ कमाउने, द्रव्य कमाउने। अनि एक समयमा एक मानिसहरूको समुदायले यो पृथ्वीलाई गरेको आक्रमणले केही समयपछिको
अर्को पुस्ताको मानिसहरूलाई त्यसको परिणाम भोग्नुपर्छ। यो त अहिले कोरोना, ओमिक्रोन यो भाइरस छ, योभन्दा पछि हेर्दै जाउँ कस्तो कस्तो रोग आउँछ। त्यो कसले गर्दा? त्यो तपाईँ र मैले गर्दा, हामी मानिसले गर्दा, हामी सम्पूर्ण विभिन्न देशका मानिसहरूले गर्दा। त्यसकारण आफ्ना सोचलाई शुद्ध बनाऊ, आफ्नो व्यवहारलाई शुद्ध बनाऊ, आफ्नो कर्मलाई पनि शुद्ध बनाऊ। आफ्नो जब चौतर्फिक मानिस पूर्ण रूपमा स्वस्थ हुन्छ, यो स्वस्थ हो नि, हामी अस्वस्थ भइरहेका छौँ, हामी मानसिक रोगी भइरहेका छौँ। मानिसले सुख पाउनुपर्छ भन्ने नाममा है सुख, त्यो नक्कली सुख हो, नक्कली शान्ति हो, नक्कली विकास हो। यदि त्यो विकास गर्दै जाँदाखेरि एकातिर विनाश हुँदै जान्छ भने त्यसलाई विकास भन्ने? त्यस्तो विनाश सहितको प्रगतिलाई विकास भन्ने होइन नि त। चुहावट त हुन्छ। त्यसकारण जति पनि साथीहरूले यहाँहरूले जुन भिडियो हेर्नु भएको छ, र मैले त केही पनि गरेको छैन, यो एउटा सामान्य भिडियो बनाउने काम गरिदिएँ र मैले आफ्नो तर्फबाट एक यस पृथ्वीको एउटा मानिस भएपछि मैले आफ्नो तर्फबाट यो धरती मातालाई बचाउनलाई, आफ्ना संस्कृतिहरूलाई बचाउनलाई लागि परेको छु। मेरो लागि जति प्यारो मेरो नेपाल छ त्यति नै प्यारो अरू देशहरू छ। जति प्यारो मेरो आफ्नो देशको संस्कृति छ त्यति नै प्यारो अरू देशको संस्कृति पनि छ। म नेपालको नागरिक हुँ, नेपाली हुँ, र म विश्व नागरिक पनि हुँ। मेरो सोच व्यवहार जुन आफ्नो घरप्रति छ त्यही अरूको घरप्रति पनि छ, अरूको देशप्रति पनि छ, अरू विदेशी नागरिकहरूप्रति पनि छ। त्यस कारणले हेर्नुहोस्, धेरै ढिलो भइसक्यो। स्कुल कलेजमा स्वास्थ्य तथा जनसङ्ख्या वातावरण मात्रै पढाएर काम छैन, त्यसको प्रयोग पनि गर्नुपर्छ। केवल सिद्धान्त रटेर या रटाएर मात्र केही हुँदैन। हामीले पढ्ने काम चाहिँ गर्यौँ, तर त्यो पढेको कुरालाई व्यवहारमा लागू गर्ने कहीँ सिकाइएन। केवल परिभाषामा मात्र। र यसै गर्दा हामीले आफ्नो जीवनलाई विनाशतिर लग्दैछौँ। प्रकृतिलाई विनाश गर्नु भनेको स्वयंको आफ्नो जीवनलाई विनाश गर्नु हो। आफ्नो संस्कृति मास्नु भनेको पनि आफूलाई मास्नु हो। त्यसकारणले यो प्रकृति जति प्यारो छ त्यति नै सम्पूर्ण देशको आफ्नो संस्कृति प्यारो छ। आफ्नो संस्कृतिलाई माया गर्नुहोस्, अरूको नक्कल नगर्नुहोस्। तपाईको सम्प्रदाय, तपाईको आयुर्वेद, तपाईको मेडिकल साइन्स, यी जति पनि छन् यी सबैलाई माया गर्नुहोस्, यसलाई बचाएर राख्नुहोस्। यो तपाईको पुर्खाको ठुलो तपाईलाई वरदान हो। यसलाई बचाएर राख्नुहोस् र आउनुहोस् आजदेखि हामी मन, वचन र कर्मले न प्रकृतिलाई विनाश गर्ने न संस्कृतिलाई विनाश गर्ने भन्ने विश्व प्रतिज्ञा लियौँ। यदि हामीले प्रकृति र संस्कृतिलाई विकृति ल्याउन छोड्यौँ भनेपछि हाम्रो यो धरती जुन स्वर्ग हो वास्तवमै स्वर्ग हुनेछ र सुगन्धित पनि हुनेछ। तर के हामी गर्छौँ? के हामी वास्तवमै व्यवहारलाई रूपान्तरण गर्छौँ? यो ठुलो प्रश्न छ। अब यही प्रश्नलाई मैले तपाईमा छोड्दै अहिले बिदा लिन्छु। हस्, धन्यवाद।
नमस्कार एकपटक फेरि। आउनुहोस्, धरती बचाऊ, पृथ्वी बचाऊ, आफ्नो घर बचाऊ, मानव सभ्यता बचाऊ र विनाश रहित विकास ल्याऊ। विनाश सहितको विकास होइन, विनाश रहितको विकास ल्याऊ। आउनुहोस्, हामी यस पृथ्वीलाई बचाउने, आफ्नो घरलाई बचाउने काममा सबै। हजुर, अब यस्ता भाइरसबाट कसरी बच्ने त? यसबाट कसरी बच्ने भन्ने कुराको उपाय एउटै हो। सम्पूर्ण देशका मानिसहरूले गर्नुपर्ने कुरा एउटा हो। त्यो के त भनेपछि हामी मानिस हिंसा रहित भइदिनुपर्छ, नन भायोलेन्ट हुनुपर्छ। अथवा हिंसालाई कसरी रोक्ने त भनेपछि हामीले प्रेमलाई बढाउनुपर्छ, करुणालाई बचाउनुपर्छ, करुणालाई आफूभित्र आमन्त्रित गर्नुपर्छ। यदि हामीमा प्रेमलाई हामीले निम्त्यायौँ, हामी पूर्ण रूपमा प्रेमी भयौँ, मानवलाई पनि प्रेम गर्ने, धरतीलाई पनि प्रेम गर्ने, धरतीका स्रोतहरूलाई पनि प्रेम गर्ने। जब हामी कसैलाई प्रेम गरिन्छौँ नि, हामीले कहिले पनि त्यसको कुभलो सोच्दैनौँ। यहाँ माया भने होइन, त्यो माया क्षणिक कुरा हो। यहाँ प्रेम भनेको निस्वार्थ र निस्वार्थ प्रेम। जब म तपाईलाई निस्वार्थ, कुनै शर्त बिना र निस्वार्थ भएर प्रेम गर्छु भनेपछि मैले तपाईको कहिले पनि हानि गर्दैन। ममा त्यो सकारात्मक भाव तपाईप्रति जहिले पनि रहन्छ भनेपछि मैले तपाईको विनाश गर्न सक्दिनँ, तपाईको कुभलो गर्न सक्दिनँ। हो, यसै गरेर हामी सम्पूर्ण मानिसहरूले एउटा एप्स डाउनलोड गर्नु पर्यो यो मस्तिष्कमा। जसरी तपाईको सेलफोन, तपाईको फोन, तपाईको मोबाइलमा जबसम्म तपाई कुनै एप्स डाउनलोड गर्नु हुँदैन, तपाईको मोबाइलमा त्यो एप्स चल्दैन नि। हो, त्यसै गरेर हामीले पनि हाम्रो यो मन मस्तिष्कमा एउटा एप्स राख्नु पर्यो। त्यो एप हो प्रेमको एप। जब हामी अर्कोलाई प्रेम गर्छौं अनि हिंसा हुँदैन, द्वन्द्व हुँदैन अनि हिंसा हुँदैन। प्रेमले द्वन्द्व र हिंसालाई आफै समाप्त गरिदिन्छ। कुनै हिंसा बिना, है फेरि प्रेमले कुनै हिंसा बिना, हत्या बिना आफै हिंसालाई हटाइदिन्छ, किन प्रेममा त्यस्तो शक्ति छ। र जब हिंसा हुँदैन, द्वन्द्व हुँदैन भनेपछि त्यहाँ शान्ति हुन्छ। त शान्ति ल्याउने एउटै मात्र उपाय हो, त्यो हो प्रेम। त्यो प्रेम तपाईले बाँड्नुपर्छ, त्यो प्रेम मैले बाँड्नुपर्छ। त्यो प्रेम हामी सम्पूर्ण मानिसहरू जति पनि धरतीमा छौँ हामी सबैले बाँड्नुपर्छ। र हामी मानिसहरूको सँगसँगै जति पनि सम्प्रदायहरू छन्, यो सम्प्रदायले शान्ति दिन्छ भन्छन्, प्रेम बाँड्छ भन्छन्, तर यी सम्प्रदाय आफैमा प्रेम छैन। एक सम्प्रदायले अर्को सम्प्रदायले त माया गर्दैन, प्रेम गर्दैन भनेपछि कसरी शान्ति आउँछ? तपाईले धार्मिक युद्ध देख्नु भएको छैन? इतिहासमा त पढ्नु भएको होला नि। एउटा धर्मको, यद्यपि धर्म होइन त्यो सम्प्रदाय हो, एउटा सम्प्रदायको अर्को सम्प्रदायसँगको भिडन्त, लडाई, युद्ध, हिंसा त हेर्नु भएको होला नि। हो, त्यही हिंसालाई प्रेममा परिणत गर्नुपर्छ। यदि तपाईँ र ममा त्यो प्रेम जन्मियो भनेपछि हिंसा हुँदैन। अनि जब मानिसप्रति, जीवजन्तुप्रति, धरतीप्रति प्रेम हुने बित्तिकै हिंसा हुँदैन। अनि हिंसा नभएपछि विनाश हुँदैन। र अब जब हामी यस धरतीमा सम्पूर्ण सजीव निर्जीव सम्पूर्णलाई प्रेम गर्न थाल्यौँ भनेपछि र त्यो निर्जीवले पनि हामीलाई बदला लिनु पर्दैन। किनभने प्रेमको चाहिँ परिभाषामा केवल प्रेम हुन्छ र प्रेमले केवल परिभाषामा त्यसले उपहार पनि प्रेमै दिन्छ। सम्पूर्ण जीव जन्तु, प्राणी, वस्तु, स्रोतको आफ्नै घर छ। त्यो सबैले आफ्नै आफ्नै घरमा मात्रै बस्दै भने अर्काको घरलाई आक्रमण गरेन भने त शान्ति आफै भइहाल्यो। अनि खोला आउँछ,
शहरमा मानिसको बसोबास गर्ने ठाउँ धेरै कम। जब खोलाको ठाउँलाई, खोलाको घरलाई, खोलाको एरियालाई हामीले आक्रमण गर्छौँ भनेपछि त्यो सुकेको खोला पनि एक दिन हामीलाई आक्रमण गर्न आउँछ भनिन्छ नि, खोला 12 वर्षपछि फर्कन्छ भनेर। त्यो थाहा छैन, तर एक न एक दिन फर्कन्छ, त्यसले हानि गर्छ। र यसै गरेर जब हामी जीव हत्यालाई छोड्छौँ, त्यहाँ पनि प्रेम भए जीव हत्या हुँदैन। अनि त्यो विभिन्न जीवहरूबाट हामी यसरी शहरभित्र, यसरी चाहिँ आफ्नो समुदायभित्र अस्पताल भएर त हामी बिमारी पर्छौँ भने के जङ्गलमा बस्ने जीवहरू, प्राणीहरू बिरामी हुँदैनन्? अनि ती प्राणी जुन बिरामी परेका छन् विभिन्न किसिमले, अनि तिनीहरूलाई खाएपछि अनि मान्छे बिरामी पर्दैन, अनि नयाँ रोग उत्पन्न हुँदैन? हुन्छ नि। त्यस कारणले प्रेम एउटा हो। प्रेमले नै सम्पूर्ण जति पनि यो अशान्ति छ, जति पनि विनाश छ, त्यो विनाशलाई रोक्ने काम गर्छ। तर त्यो प्रत्येक व्यक्तिमा, यस संसारको प्रत्येक व्यक्तिमा त्यो प्रेम जन्मिनुपर्छ। र अहिले चाहिँ यो कोभिड-19 या ओमिक्रोनबाट बस्नको निम्ति चाहिँ एउटा उपाय छ, त्यो हो सजगता, केयरफुलनेस, माइन्डफुलनेस। तपाईँ घरमा बस्नुहोस् या काम गर्न जाँदै हुन्छ या पसल जाँदै हुन्छ भनेपछि आफूलाई यति सजग राख्नुहोस्, किनभने लापरवाहीले दुर्घटना निम्त्याउँछ। र ती व्यक्तिहरू जो यो संसार छोडे कोभिडको कारणले गर्दा, ती सबै कहीँ न कहीँ लापरवाहीको शिकार भएका हुन्। त्यो दम्भ, मलाई के हुन्छ, म त यति शक्तिशाली मान्छे भन्ने घमण्डले अथवा लापरवाहीले अथवा बेहोसीपनले, त्यही भएर होसमा रहौँ। अहिले आफन्त कहाँ पनि भेट्न नजाउँ र आफन्तलाई पनि नमस्कार गरौँ, टाढेबाट फोनबाट मात्रै भेटौँ। एकदमै काम परेपछि मात्रै बाहिर जाउँ, सजगताका साथ। मास्क, सेनिटाइजर के गर्नुपर्ने हो यो यहाँहरूलाई सबै थाहा छ, तर हामी सबैलाई थाहा छ, तर हामी गर्दैनौँ कि हामी गर्दैनौँ। हाम्रो नगर्ने हाम्रो बानी छ। जसरी पढ्ने विद्यार्थी फेल हुँदैन नि, पढ्ने विद्यार्थी फेल हुने सम्भावना धेरै कम हुन्छ। हो यसै गरेर होसमा बस्ने मान्छे होसमा बसेको, सजगतामा बसेको, पल पल क्षण क्षणमा सजगतामा बसेको मान्छे, होसमा बसेको मान्छेले आफूलाई केवल यो कोभिडबाट मात्रै होइन, भाइरसबाट मात्रै होइन, ओमिक्रोनबाट होइन, जीवनका विभिन्न डरलाग्दा पक्षीहरूबाट पनि आफूलाई बचाएर राख्छ। तर के गर्ने, अहिले हामी भाषण दिन चाहिँ सजिलो मान्छौँ। हामी घरबाट यसो बाहिर हेरौँ त मानिसहरूका व्यवहारहरू, बाहिर कोभिड छ भन्ने कुरो थाहा पाउँदै पनि हामीमा लापरवाही हुन्छ। अब यो कोभिड मानवद्वारा सृजित हो या प्रकृतिबाट सृजित हो, यो फेरि यसको बहस भिन्नै हुनसक्छ। यहाँ मैले त्यो बहसलाई ल्याउँदिनँ है, त्यो बहसलाई ल्याउँदिनँ। यद्यपि यसभित्र पनि निकै प्रश्नहरू छन्, तर जे भए पनि कोभिड त छ नि, मान्छे त अस्पतालमा गइरहेका छन्, मान्छेहरूको मृत्यु भइरहेको छ। त यो देख्दै पनि अझ हामीमा त्यो चेतना, त्यो विवेक आउँदैन भनेपछि हामी कतिसम्मको बेहोसी मानिस। त्यस कारणले तपाईँ जो कामको लागि घरभन्दा बाहिर जानुहुन्छ, तपाईँ एकदमै होसियार बस्नुहोस्, किनभने तपाईँ बेलुका जब घर फर्किनुहुन्छ तपाईँले आफ्ना परिवारका मानिसहरूलाई र अथवा तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँको सम्पर्क हुनसक्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। र यस्तो सम्पर्कलाई पनि मबाट अर्को मान्छेलाई नसरोस्, सकेसम्म मलाई पनि नसरोस् र अर्कोलाई पनि नसरोस् भन्ने त्यति सजगताका साथ तपाईँले आफूलाई उभ्याउनु पर्ने हुन्छ, त्यस्तो काम गर्नुपर्ने हुन्छ। बाँकी स्वयं तपाईँलाई थाहा छ। त्यही भएर एउटै उद्देश्य, अहिलेको भाइरसबाट बस्ने
एउटै उद्देश्य, एउटै काम, त्यो हो सजगता, केयरफुलनेस। र यो जुन धरतीमा जुन विकासको नाममा विनाश भइरहेको छ, प्रकृतिलाई हामीले जुन विकृति ल्याएका छौँ, आफ्नो संस्कृतिमा जुन विकृति ल्याएका छौँ, यी सम्पूर्ण कुरालाई एउटै विषयवस्तुले हुन्छ, त्यो हो प्रेम। भगवान श्रीकृष्णले पनि भन्नुभएको छ, जीवनको आधार नै प्रेम हो। जहाँ प्रेम हुन्छ त्यहाँ न रोग हुन्छ, न विनाश हुन्छ, न युद्ध हुन्छ, न अशान्त हुन्छ। प्रेमले केवल प्रेमले मात्र ल्याउँछ। ल, आजदेखि हामी सबैले एउटा सजगतालाई आफ्नो जीवनमा ल्याउँ, व्यवहारमा है, फेरि व्यवहारमा, र अर्को प्रेमलाई जन्माऊ। तपाईँ आजदेखि एउटा प्रेमी बन्नुहोस् त, सबैको निम्ति। प्रेमी भनेको यहाँ सकारात्मक भाव, सबैप्रति सकारात्मक भाव। सकारात्मक भावले तपाईँलाई सकारात्मक भाव नै दिन्छ, नकारात्मक भाव दिँदैन। हस्, धन्यवाद, नमस्कार। यहाँहरू सबैलाई राम्रो होस्, सबैले यो भाइरसलाई परास्त गर्न सकोस्, सबैले यो प्रकृतिलाई, यो संस्कृतिलाई बचाएर राखोस्। सबैले आफ्नो देशको मानिसहरूले आफ्नो संस्कृतिलाई, आफ्नो प्रकृतिलाई आफ्नो तरिकाले बचाउने काममा लागौँ। धरतीले हामीलाई आशीर्वाद नै दिन्छ, प्रकृतिले हामीलाई आशीर्वाद नै दिन्छ, ईश्वरले हामीलाई आशीर्वाद दिन्छ। हस्, धन्यवाद, नमस्कार। Thank you very much for watching my video.